भाग्य जुन लेखिएको छ त्यस कारणले म कमाइनँ, त्यस कारणले मैले प्रगति गर्न सकिनँ। मैले गरेँ तर भएन, किनभने भाग्यमै यति थियो त के गर्ने। त भाग्यलाई हामी कहीँ एउटा बहाना, कहिलेकाहीँ कर्म नगर्ने बहाना, कहिलेकाहीँ असफलता लुकाउने बहाना, कहिलेकाहीँ रातो अनुहार लुकाउने बहाना, कहिलेकाहीँ आफ्ना गल्तीहरूलाई लुकाउने बहानाको रूपमा लिन्छौँ। भाग्य के यति कमजोर कुरा होला त? भाग्यको विषयमा हाम्रो स्पष्ट सोच के भयो भने म कुनै भाग्यको अधीनमा छु, कसैले मलाई चलाइरहेको छ। हुनसक्छ कुनै स्वर्गमा वा वैकुण्ठमा बसेको भगवानले मलाई चलाइरहेको होला, कुनै ईश्वरले, कुनै विराट शक्तिले मलाई चलाइरहेको छ र उसले आफूले चाहे अनुसार मलाई नचाहेको नचाइ छ। म उसको हातको कठपुतली हुँ, मेरो केही पनि छैन। यो भन्ने हामी अधिकांशलाई लाग्छ। विशेष गरी असफल भएको बेलामा त हाम्रो चित्त बुझाउने तरिकै यही हो। मेरो भाग्य नै कमजोर थियो, अब के गर्नु भनेर चित्त बुझाएर हामी बिस्तारै उठेर हिँड्छौँ। त एकातिर कर्म गर्नुपर्छ भन्ने सोच अलिअलि बन्दैछ, अर्कोतिर भाग्यको सोच अत्यन्तै हावी छ। यही कारणले हाम्रो जीवनमा विरोधाभास जन्मेको छ। यही कारणले हाम्रो चित्त अत्यन्तै अशान्त भएको छ। त भाग्य ठुलो कि कर्म? अब बुझौँ कि भाग्य शब्दको सही परिभाषा के हो। यसको लागि दुई तीनवटा सूत्रहरू बुझ्नु जरुरी छ, दुई तीनवटा नियमहरू बुझ्नु जरुरी छ। पहिलो कुरा, व्यक्तिको स्वतन्त्रता परम छ। यो प्रकृतिको वा परमात्माको जुन अवधारणा हो, जुन डिजाइन हो, यो सृष्टिको जुन अवधारणा हो, यो अवधारणा अन्तर्गत व्यक्तिको स्वतन्त्रता परम छ। व्यक्तिले आफ्ना कर्महरूबाट नै आफ्नो भविष्य निर्माण गर्दै जाने हो। कर्महरूका श्रृङ्खलाबाट आफ्ना नयाँ नयाँ अनुभवहरू बन्दै जान्छन्। त्यस कारणले भाग्य के हो त? कर्महरूका श्रृङ्खलाले जीवन बन्ने भएको भएर र व्यक्ति परम स्वतन्त्र भएको भएर भाग्य के हो त? आजसम्म गरेका कर्मको आज देखिने वा भविष्यमा देखिने परिणाम हो। मेरै कर्मबाट आएका हुन्, त मेरा कर्मको लागि म जिम्मेवार छु। यो गहिरो नियम हो। व्यक्ति स्वतन्त्र छ, यो एउटा नियम हो। कर्मबाट नै भविष्य बन्दै जान्छ, यो दोस्रो नियम हो। र भाग्य के हो त भन्दा मैले आजसम्म गरेका र आज गर्ने कर्महरूको सामूहिक परिणाम हो। तत्काल गरेका कर्महरू त म देख्दछु। मैले आगोमा हात हालेँ, मेरो हात जल्यो, वा मैले बरफमा हात राखेँ, मेरो हातमा चिसो लाग्यो, अत्यन्तै चिसो भयो मलाई। यो तत्काल देखिन्छ। तर मैले आजसम्म जुन कर्महरू गरिरहेको छु, त्यो कर्मको परिणाम जब आउँछ, त्यो परिणाम म देख्दिनँ। थुप्रा कर्महरू मेरो जीवनमा भएका छन्, कर्म नै कर्म मेरा जीवनमा भएका छन्। त यी सबै कर्महरू जुन आजसम्म भए, जहाँ जहाँ मैले मेरो जीवनलाई, मेरो आत्मालाई कर्ममा संलग्न गरेँ, ती सबै लुके, ती सबै कता कता नेपथ्यमा हराएर गए। ती मेरो स्मृतिमा छैनन्, ती मलाई याद पनि छैनन्, मेरो सम्झनामा छैनन्। त्यही भएर म अहिले कुनै कर्म गर्न खोज्छु, धेरै कुराहरू व्यवधान बनेर आउँछन्, बाधा व्यवधान आउँछन्। मलाई थाहा छैन कि योभन्दा पहिले मैले जे कर्महरू गरेँ, ती सबै कर्मले मभित्र यस्तो जालो बुनिसकेका छन्, कर्मको यस्तो जालो निर्माण भएको छ कि मैले नयाँ कर्म गर्दाखेरि त्यो जालोले मलाई तत्काल रोक्छ। मेरै कारणले यस्तो भएको हो भन्ने कुरा हामी बुझ्दैनौँ। किनभने कर्म र भाग्य दुईटा अलग विषय होइन। कर्महरूको लामो श्रृङ्खलाले भाग्य बन्छ। भाग्य भनेको कुनै बाहिरबाट कसैले मलाई दिने होइन। यो मनुष्यको अवधारणा नै होइन, सृष्टिको अवधारणा नै होइन। यो जीवनको नियम नै होइन। कसैले मलाई कहीँबाट तथास्तु गर्दैन, कसैले मलाई कहीँबाट दुःख दिँदैन। यदि ग्रह नक्षत्रहरूले मेरो जीवनलाई प्रभाव पार्छन् भन्ने छ भने पनि त्यो मेरो आफ्नो कारणले हो। मैले ती सबैलाई आफूतिर आकर्षित गरिरहेको छु।
यदि दुर्भाग्य मेरो जीवनमा आइरहेको छ भने कहीँ कतै मेरा जीवनका कर्महरूले मैले दुर्भाग्यलाई आफूतिर आकर्षित गरिरहेको छु। म देख्दिनँ होला किनभने यी सबै लुके। भगवान बुद्ध भन्ने गर्नुहुन्थ्यो, हेर जसरी दुध जमाउन राख्ने बित्तिकै दही बन्दैन, त्यसै गरी तिमीले गरेका कर्महरूको परिणाम तत्काल देखिँदैन। कति कर्महरू त जन्म जन्मपछि बल्ल परिणाम ल्याउँछन्। जसरी हामी देख्छौँ नि, बिउहरू एकै प्रकारका हुँदैनन्। कुनै बिउ रोप्यो भने दिन 2 दिनमै टुसा पलाउन सक्छ, धेरै ठुलो पनि हुनसक्छ केही दिनमै। कुनै फुलहरू हुन्छन् मौसमी फुलहरू, तर कुनै वृक्षहरू हुन्छन् अत्यन्तै समय लाग्छ। मैले सुन्दै थिएँ चीनमा एक प्रकारको बाँसको प्रजाति छ, रोपेको लामो समयसम्म, कति 20-25 वर्षसम्म त्यो खास देखिँदैन, त्यसपछि हर्लक्कै बढ्छ, 6 महिनामा हर्लक्कै बढ्छ। त्यसको वृद्धि प्रारम्भिक दिनमा देखिँदैन। त्यसकारणले कर्महरू विभिन्न प्रकारका छन्। मैले गर्ने कर्महरू कुनै तत्काल परिणाम ल्याउने छन्, कुनैले मेरो मनलाई बिगार्छन्, कुनैले मेरो हृदयलाई बिगार्छन्, यी कुनैले मेरो आत्मामा पापको गोल घेरा बनाइदिन्छन्। कुनै कर्मले तत्काल परिणाम ल्याउँछन्, कुनै कर्मले दिगो लामो समयमा बल्ल परिणाम ल्याउँछन्। त्यसकारणले कर्म ठुलो कि भाग्य भन्ने कुरै भएन। कर्मबाट नै भाग्य बन्दछ। धेरै कर्महरूको जोड नै भाग्य हो। त्यसकारणले एक आँखाले हेर्ने हो भने, एक प्रकारको दृष्टिले हेर्ने हो भने भाग्य ठुलो हुन्छ, किनभने धेरै कर्महरू मिलेर भाग्य बनेको हुन्छ। तर भाग्य कहीँ बाहिरबाट कसैले बनाइदिएको हुँदैन। त्यसकारणले अब जीवनमा के बुझौँ त, के गर्ने त आजबाट भन्दा म जे गर्न पनि परम स्वतन्त्र छु। यो परम स्वतन्त्रताको घोषणा हो। मनुष्य भनेको परम स्वतन्त्रता हो। त्यसकारणले त हामीलाई स्वतन्त्रता मनपर्छ। कसैले हाम्रो जीवनमा बाधा व्यवधान हालेको मन पर्दैन। अत्यन्तै सुन्दर जीवन हामी बनाउन चाहन्छौँ, किनभने वरिपरि सौन्दर्य छ, वरिपरि समृद्धि छ भने मात्रै स्वतन्त्रताको अनुभव गर्न सक्छौँ। जहाँ बाध्यता नहोस्, जहाँ परतन्त्रता नहोस्, जहाँ गुलामी नहोस्, त्यस्तो जीवनको हामी निर्माण गर्न खोजिरहेका छौँ। हरेक मनुष्यको यो जन्मसिद्ध अधिकार हो। त्यसकारणले आजसम्मका मेरा कर्महरू गलत थिए होला र मैले आज दुःख पाएँ, यो मैले बुझ्नुपर्छ। र कर्म भन्दा पनि गहिरोमा मैले मेरा विचारहरूलाई समात्नुपर्छ। कर्म आफै बन्दैनन्, मेरो जस्तो विचार हुन्छ त्यस्तै प्रकारको कर्म बन्दै जान्छ। केही दिनसम्म चोरीको विचार मेरो मनमा आउन थाल्यो भने कर्मको रूपमा ममा चोरी देखा पर्न थाल्छ। आज देखा नपरे पनि केही समयमा देखा पर्छ, किनभने कर्म पाक्न समय लाग्छ। ममा ध्यान गरौँ, अब जीवनमा निवृत्तिको मार्ग अपनाऊ भन्ने विचार आउन थाल्यो भने त्यो विचार पनि पाक्न समय लाग्छ, तत्काल हुँदैन। त्यसकारणले मैले मेरा विचारहरूतिर ध्यान दिउँ कि मेरो जीवनमा सकारात्मक विचार जन्मिरहेका छन्, उत्साहले भरिने, खुसीले, प्रेरणाले, आनन्दले, जोसले भरिने विचारहरू जन्मिरहेका छन् कि छैनन् ममा। यदि ममा सकारात्मक विचार जन्मिरहेका छन् भने म ढुक्क भए हुन्छ कि सकारात्मक विचारले सकारात्मक कर्म जन्माउँछन् र सकारात्मक कर्महरूले फेरि सकारात्मक भाग्य जन्माउँछन्। भाग्य के हो? त्यसको देखिने रूप हो। त निरन्तर म आफ्ना विचारहरूमा काम गरौँ। केवल सकारात्मक कर्म गर्ने मात्रै होइन, राम्रो, असल, हितकारी, कल्याणकारी कर्म गर्ने मात्रै होइन, कल्याणकारी सोच पनि बनाऊ। सोच त मसँग हुन्छ, हेर्नुहोस्, कर्म गरिसकेपछि त्यसको प्रभाव बाहिर पनि देखिन्छ। आफ्नो सोचमा काम गरौँ, आफ्नो सोचमा ध्यान दिउँ, अत्यन्तै सुन्दर सोचहरूको निर्माण गरौँ। हरेक दिन प्रसन्न बन्ने व्यवस्था गरौँ र यो बुझौँ कि मेरो जीवन मेरो हातमा छ। हामीलाई अपङ्ग बनाएर, पङ्गु बनाएर यहाँ जन्म दिइएको छैन। हो,
जन्मको बेलामा हामीले आफ्ना पुराना जन्महरूका कर्मबन्धनहरू लिएर आउँछौँ। आफ्ना पुराना जन्मका छापहरू हामी लिएर आउँछौँ। जसरी कुनै पनि एउटा बिउ मैले लगेर रोपिदिएँ भने त्यो बिउ नयाँ छ, ताजा छ, त्यसको मुना, त्यसको टुसा ताजा हुन्छ, तर त्यो बिउ चाहिँ त्यसका अनन्त श्रृङ्खलाहरू, कस्तो प्रकारको प्रजातिको बिउ हो, त्यो कहाँ हुर्कियो, के गर्यो, अनन्त जन्मसम्मको कथा त्यो बिउले लिएर आएको हुन्छ। र जतिसुकै मैले मेहनत गरे पनि त्यसको त्यो बिउमा जस्तो प्रकारको भाव छ, जस्तो सम्भावना छ, त्योभन्दा बढी व्यक्त हुँदैन। ठिक त्यसै गरी मेरा जन्मको बेलामा हामी जे लिएर आउँछौँ, अघिल्ला जन्महरूका कर्महरूको अवशेष लिएर आउँछौँ, कर्महरूको भाव लिएर आउँछौँ, सञ्चित भाव लिएर आउँछौँ र त्यो भावलाई मिसाएर कर्म गर्दछौँ। अहिले मैले गर्ने कर्ममा मेरा पुराना कर्मका जालाहरू पनि संलग्न हुन्छन्। यो त कस्तो हो भने, मानुस् कि मैले दुध र पानी मिसाउन खोजेँ, पानी फोहोर छ भने म जतिसुकै सफा त्यहाँबाट बनाउन खोजे पनि, त्यसलाई बनाउन खोजे पनि त्यो सफा हुन सक्दैन, किनभने त्यो पानी आउँदैखेरि फोहोर आएको छ। अब त्यो दुध र पानीसँग स्वतन्त्रता छैन कि त्यो पानीमा भएको फोहोरबाट त्यो दुध अलग होस् वा पानी अलग होस्, तर मनुष्यको जीवनमा त्यस्तो हुँदैन। त्यसकारणले अर्को सूत्र हामीले बुझ्नुपर्छ कि मनुष्य भने आफ्ना सबै पुराना कर्मका छापहरू, सबै कर्मका बन्धनहरूलाई तोडेर परम मुक्त हुन सक्छ। त्यो सम्भावना छ। मनुष्यको आत्मा स्वतन्त्रता छ। उसले आफ्ना कर्मबन्धनको बोझ लिएर हिँड्न सक्छ। आफ्ना नकारात्मक कर्महरू, जन्मका अन्धकारले भरिएका कर्महरूको भारी बोकेर हिँड्न सक्छ वा ध्यानको माध्यमबाट भारी बिसाउन पनि सक्छ। ध्यानको माध्यमबाट मैले आफूभित्रको चेतनाको अग्नि प्रज्वलित गरेर मेरा पुराना कर्मबन्धनहरू जलाएर म खरानी बनाउन पनि सक्छु। मनुष्यसँग त्यो सम्भावना प्रत्येक क्षण छ। त्यसकारणले मनुष्य बन्धन पनि हो, मुक्ति पनि हो। म आफै मेरो बन्धन हुँ, म आफै मेरो मुक्ति पनि हो। मनुष्यसँग यो परम स्वतन्त्रता छ। त्यसकारणले मनुष्यले कसैलाई गुनासो गर्न जानै सक्दैन, किनभने उसका कर्महरूले उसको भाग्य बनाएको छ र आफ्ना जस्ता कर्महरू छन् त्यही अनुसार संसारबाट अनुभवहरू आकर्षित गर्छ। व्यक्तिको सम्पत्ति वा विपत्ति, दुःख वा सुख, यश वा अपयश, जन्म वा मृत्यु सबै व्यक्ति आफूले आकर्षित गर्ने हो। त्यो आकर्षित गर्ने बिउ चाहिँ व्यक्ति आफू स्वयं हो। त्यसकारणले व्यक्तिले आफूलाई भित्रबाट बदल्नुपर्छ। भित्रबाट नबदलिकन मेरा बाहिरका कर्महरूमा सकारात्मकता, पवित्रता र तिनमा प्रभावकारिता आउँदैन। मैले आफूलाई भित्रबाट बदल्नुपर्छ। कसरी हुनसक्छ? म एउटा आत्मिक क्रान्तिको बाटोबाट हिँड्नुपर्छ। हरेक व्यक्ति 24 क्यारेट सुन हो, पवित्र सुन हो, तर कालान्तरमा जन्मका विचारहरूले, जन्मका कर्महरूले उसमा फोहोरहरू लागे, अपवित्रताहरू बाहिरबाट आए। तर जतिसुकै आए पनि त्यो बाहिरबाट आएका हुन्। तिनलाई जलाउने हो भने फेरि त्यो कञ्चन काया प्रकट भइहाल्छ। त्यो भित्रको स्वर्ण काया प्रकट हुन्छ। त्यसकारणले म एउटा आत्मिक क्रान्तिको बाटोमा लागु, म ध्यानको बाटोमा लागु। कर्म केही छोड्नु पर्दैन मैले, तर म कर्म बन्धनलाई छोड्दै जानेछु। ध्यानले के गर्छ? मेरो नयाँ भाग्यको निर्माण गर्छ। किनभने ध्यानले म भित्र रहेका सकारात्मक कुरालाई मार्दैन, सकारात्मक कुरालाई झन् बढाउँछ। म भित्र भएका नकारात्मक वृत्तिहरूलाई तोडिदिन्छ। नकारात्मक वृत्तिहरूलाई जलाएर खरानी बनाउँछ र मलाई बिल्कुल शून्यवत बनाउँछ। त्यसकारणले त जो व्यक्तिलाई गहिरो ध्यान लाग्यो
त्यो व्यक्तिको चिना जन्म कुण्डली च्यात्ने गरिन्थ्यो। त्यस दिनदेखि अब ग्रह नक्षत्र वा बाहिरका परिस्थितिहरू, बाहिरबाट आउने कुराहरूले व्यक्तिको जीवनलाई निर्धारण गर्दैन। यो व्यक्ति आफ्नो जीवनको मालिक भयो भनेर घोषणा गरिन्थ्यो र त्यो व्यक्तिलाई स्वामी भनिन्थ्यो। कालान्तरमा स्वामी शब्द अत्यन्तै विकृत हुँदै गयो। तर स्वामी शब्दको मूल परिभाषा हुन्छ त्यो व्यक्ति जसले आफ्नो जीवन आफ्नो हातमा लियो। कसले आफ्नो जीवन आफ्नो हातमा लिन्छ? जसले आजसम्मका कर्मका नकारात्मक छापहरूलाई जलाएर खरानी बनाइदियो, जो शून्यवत भयो, जो अब जे चाह्यो त्यो गर्न सक्छ। अब पुराना कर्मका रेखाहरू छैनन्, पुराना कर्मका छापहरू छैनन्। अब म जे गर्दछु त्यही अनुसार नै मेरो नयाँ जीवन बन्छ। अब व्यक्ति क्षण बाँच्न सक्छ। व्यक्तिको जीवनमा नृत्य आउँछ, व्यक्तिको जीवनमा हाँसो आउँछ र व्यक्तिको जीवनमा मुस्कुराहट आउँछ, प्रफुल्लता आउँछ, गहन शान्ति आउन थाल्छ। अब व्यक्तिले प्रेम पनि गर्न सक्दछ। हेर्नुहोस् त, कर्मको मूल परिभाषा बुझ्दा र कर्मलाई नयाँ आँखाले हेर्दा एउटा नयाँ जीवन बन्न थाल्दो रहेछ। जीवन कर्मकै परिणाम हो। तर आजबाट मैले सकारात्मक कर्म गर्न थालेँ भने के हुन्छ? आजबाट मैले सबैको हित गर्ने कर्म गर्न थालेँ भने के हुन्छ? आजबाट म मेरा पुराना कर्म बन्धनहरू जलाउने नयाँ कर्म गर्न थालेँ भने के हुन्छ? म बन्छु र म भित्रबाट मेरो प्रतिभा प्रकट हुन्छ। त्यस दिन व्यक्ति सफलता असफलता दुवैबाट माथि उठ्छ, सुख र दुःख दुवैबाट माथि उठ्छ र व्यक्तिले जस्तो चाहन्छ त्यस्तै प्रकारको जीवनको एउटा संरचना बन्न थालिहाल्छ।